नमस्कार। हामी विराट टेलिभिजनको निर्वाचन विशेषमा छौँ अहिले। निर्वाचनको सङ्घारमा आइपुगेका छौँ। आजबाट राति 12 बजेबाट चाहिँ हाम्रो मौन अवधि सुरु भइसकेको अवस्था छ। अहिले विभिन्न दलहरूले आफ्नो उम्मेदवारी दिइरहँदा आजबाट त्यो मौन अवधिको सुरु भएको अवस्था छ। त्यो अवस्थामा चाहिँ निर्वाचन कार्यालयले अथवा जिल्ला प्रशासन कार्यालयले अथवा जिल्ला प्रहरी कार्यालयले के गरिरहेछ भन्ने विषयमा हामी तपाईँहरूलाई निर्वाचनको यो विशेष कार्यक्रममा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ, गरि पनि रहेछौँ। यसै क्रममा चाहिँ सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग हामी कुराकानी गर्ने पक्षमा छौँ। उहाँलाई विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई। जस्तो यो निर्वाचनको हामी 2 दिनको अवधि, अब लगभग 3 दिनको अवधि छ हामीलाई निर्वाचनको लागि। वैशाख 30 गते आउनको लागि आजबाट मौन अवधि सुरु भएको छ हैन। अब मौन अवधि सुरु भइरहँदा निर्वाचनले हाम्रो झ्याप्पै तपाईँको समय आइरहँदा निर्वाचन यो सुनसरीमा चाहिँ निर्वाचनको तयारी कस्तो भइरहेछ? धन्यवाद यहाँलाई। स्थानीय नेपालको संविधान 2072 जारी भएपछिको पहिलो चुनाव 2074मा स्थानीय तहको भएको थियो। नेपालमा सङ्घीय शासन व्यवस्था भए पश्चात यो दोस्रो चुनाव, अर्थात् यसको महत्त्व स्थानीय सरकारको हिसाबले, शासकीय व्यवस्थाको हिसाबले अति नै छ र धेरैवटा पदहरूमा निर्वाचित हुनुपर्ने चुनाव भएकोले गर्दाखेरि यतिखेर उम्मेदवारको सङ्ख्या पनि धेरै हुने र मतदाताहरू आफ्नै घर गाउँ ठेगानाको उम्मेदवारलाई निर्वाचित गरेर त्यसमा 5 वर्ष काम गराउनु पर्ने, समन्वय गर्नुपर्ने सन्दर्भमा मतदाताहरू, उम्मेदवार र दलका प्रतिनिधि समेत आफै आकर्षित हुने, बढी परिचालित हुने अवस्थाको चुनाव हो। यस सन्दर्भमा अब हामीलाई नेपाल सरकारले चुनाव घोषणा गरेर स्वीकृत कार्यतालिका बमोजिम हामीले कार्य सम्पादन गरेको अवस्था छ र हिजोको डेटसम्म हामीले यो जिल्लाको 581 वटा मतदान केन्द्रमा मतदानको सामग्री र मतपत्रहरू मतदान अधिकृतलाई हस्तान्तरण गरेर सम्बन्धित मतदान स्थलसम्म पुर्याउन सफल भएका छौँ। अब आज र भोलि मौन अवधि हो र पर्सिको दिन मतदानको दिन हो। यस सन्दर्भमा हाम्रो तयारी सम्पूर्ण रूपमा पुरा भएको अवस्था छ। जस्तो निर्वाचनको अब हाम्रो यो सुनसरी जिल्ला भनेको भारतको सुपौल र अररिया जिल्लामा जोडिएको अवस्था छ। यो अवस्थामा चाहिँ सुरक्षा चुनौतीहरू के देख्नु भएको छ? सुरक्षा चुनौतीहरू 2 किसिमले हुन्छ। एउटा त आन्तरिक सुरक्षा चुनौती हो भने अर्को भनेको बाह्य सुरक्षा चुनौती पनि हो। यहाँले भने जस्तै अब सुनसरी जिल्लाको 61.9 किलोमिटर भूभाग धेरैजसो अधिकांश सुपौल जिल्लासँग, भारतको बिहार सुपौल जिल्लासँग र केही भूभाग अररिया जिल्लासँग जोडिएको छ र ती सीमावर्ती क्षेत्रमा केही सुरक्षा चुनौतीहरू रहेको छ। अर्थात् अपराध कर्म गरेर अपराधीहरू फरार हुन सक्ने र मनी मसल्सको प्रयोग हुन सक्ने, त्यताबाट बाउन्सरहरूको आएर प्रयोग गर्न सक्ने र अवाञ्छित क्रियाकलाप सञ्चालन गर्नलाई सहज रूपमा ती भूभागहरू प्रयोग हुने र ती फरार हुन सक्ने सम्भावना चाहिँ रहन्छ नै भन्ने एउटा दोहोरो नागरिकताका समस्याहरू पनि छ। नेपाली नागरिकता पनि लिएको, भारतीय नागरिक रहेको, तिनीहरू आएर मतदानलाई प्रभावित गर्न सक्ने सम्भावना चाहिँ उच्च रहन्छ र त्यसपछि लागु औषधको कारोबार गर्ने, यो तस्करी जन्य क्रियाकलापहरू गर्ने, अवैध मुद्राको कारोबार गर्ने लगायतका विषयहरू छँदैछ। यी भन्नुको हाम्रो सुरक्षा चुनौतीहरू। बाह्य चुनौती भने आन्तरिक रूपमा पनि केही राजनीतिक दलहरूले एकदम न्यून सङ्ख्यामा, जनमत न्यून सङ्ख्यामा रहेको राजनीतिक दलहरूले पनि चुनावलाई बहिष्कार गर्ने भनेर नीति लिएको अवस्था छ केहीको। अब कङ्ग्रुएन्ट फ्रन्ट अफ नेपाल, हिमाल सुरक्षा परिषद, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, यस्तो किसिमको केही साना सङ्गठनमा रहेकाहरूले निर्वाचनलाई बहिष्कार गर्ने भनेर नीति लिएको छ। त्यो भनेको हाम्रो एउटा सुरक्षा चुनौती हो। एउटा भने हाम्रो समाज यहाँ जातीय रूपमा, राजनीतिक रूपमा विभक्त छ। राजनीतिक रूपमा विभक्त स्वाभाविक हो, जातीय रूपमा पनि विभक्त छ। यो जातीय रूपमा अब के अरे पहाडे मधेसी, हिन्दू मुस्लिम, दलित गैर दलित, ब्याकवर्ड फरवर्ड यस्तो किसिमको नाराले पनि हामीले अलिकति सुरक्षा चुनौतीहरू गराउन सक्ने सम्भावना रहन्छ। त्यसै गरी यो सवारी दुर्घटनाहरू यतिखेर बढ्न सक्ने, अर्थात् सवारीको धेरै प्रयोग हुने निर्वाचन प्रचार प्रसारको क्रममा र अन्य क्रियाकलापहरूमा अहिले हामी इन्धनको खपतको भोल्युम हेर्दाखेरि साबिकको भन्दा दोब्बर बढेको छ। यस अर्थमा सवारी साधनको धेरै प्रयोग हुने, अनधिकृत रूपमा प्रयोग हुने, तीव्र गतिमा सवारी साधन चलाउने
हेलमेट प्रयोग नगर्ने, धेरै क्षमताभन्दा धेरै बोक्ने, यस्ताले सवारी दुर्घटना पनि बढाएको अवस्था छ। भने केही यो निर्वाचनको परिणामलाई आकलन गरेर हतोत्साही भएर केही व्यक्तिहरू आफ्नो जीवन त्याग गर्न सक्ने सम्भावनाहरू पनि देखियो। यी भनेको हाम्रो समग्र रूपमा सुरक्षा चुनौतीहरू हो। अब यसको व्यवस्थापनको लागि हामीले नेपाल सरकारले स्वीकृत गरेको, नेपाल सरकार गृह मन्त्रालयले स्वीकृत गरेको एकीकृत सुरक्षा रणनीतिक योजना बमोजिम हामीले जिल्लामा सुरक्षा रणनीति योजना स्वीकृत गरेको अवस्था छ र त्यसमा स्वीकृत भए बमोजिम हामीले सुरक्षा योजनामा स्वीकृत भए बमोजिम हामीले के अरे सेक्युरिटी इन्टेलिजेन्स सबै सूचनाहरू सङ्कलन गर्ने, ती सूचनाहरू विश्लेषण गर्ने, प्रतिवेदन गर्ने, सोही बमोजिम एक्सन लिने, कारवाही गर्ने र त्यसमा हाम्रो 4वटै सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र त्यसको समन्वय गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयले निर्वाह गरिआएको अवस्था छ। यति नै हो। जस्तो तपाईँले आन्तरिक चुनौतीको कुरा गर्नुभयो, यो जुन हिमाल सुरक्षा परिषद लगायतका विभिन्न सङ्गठनहरू, जस्तो इटरीमा पनि केही समय अगाडि त्यो खालको घटना, बम विस्फोटको घटना पनि भयो होइन, त्यो समूहमा लागेका व्यक्तिहरूलाई पक्राउ पनि गर्न सफल भएको छ प्रहरी। अब त्यसका अवशेषहरू, त्यसका अरू पनि त हाँगाबिगाहरू पनि होलान्। अब यो त्यसले पनि हामीलाई असर गर्छ कि चुनावको लागि झन् असर गर्छ कि त्यो उनीहरू पनि अब जस्तो इटरी 2 नम्बर वार्डमै लुकेर बसेको अवस्था थियो, त्यसका अन्य हाँगाबिगाहरू जस्तो साथी सर्कलका कुराहरू रहन्छन्, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? निश्चय पनि यहाँले भने जस्तै यो निर्वाचन बिथोल्ने शक्तिहरू केही न केही सङ्ख्याहरूमा छ, तर उहाँहरूको जनमत त्यति छैन। जसरी हामीले कङ्ग्रेस फ्रन्ट अफ नेपालको यो जुन योजनामा संलग्नहरूलाई नियन्त्रणमा लियौँ, उहाँहरूको मूल नेतृत्व नै हाम्रो नियन्त्रणमा आइसकेपछि त्यसबाट थप क्षति हुन सक्ने, कुनै क्रियाकलाप हुन सक्ने सम्भावना चाहिँ छैन। तथापि निर्वाचन बिथोल्ने केही जस्तै अब नेकपा अब विप्लवका एउटा समूह भयो, त्यसपछि क्रान्तिकारी माओवादी, मङ्गोल नेसनल अर्गनाइजेसन, अनि त्यसपछि वैज्ञानिक समाजवादी पार्टी, कङ्ग्रेस फ्रन्ट अफ नेपाल, हिमाल सुरक्षा परिषद, शिवसेना नेपाल, यसो किसिमको जुन सङ्गठनहरू छ, यस्ता सङ्गठनहरूको यहाँ प्रभाव क्षेत्र जनमत रहेको छैन र हाम्रो सेक्युरिटीको जुन इन्टेलिजेन्स छ त्यसले सबैतिरबाट सुरक्षा सङ्कलन गर्दैछ। यस्तोबाट कहिलेकाहीँ थ्रेट कस्तो हुनसक्छ भने होक्स कलिङ भनेको फेक टाइपको कसैलाई फोन गरेर धम्की दिन सक्ने, त्यसै गरी यो सङ्कित रूपमा केही वस्तुहरू भेला गरेर राख्दिन, त्यसमा बम छ भनेर रिमर फैलाउने, त्यस्तो सम्भावनाहरू रहन सक्छ। त्यसमा हामी सचेत छौँ र हाम्रो योजनामा यी सबै विषयहरू उल्लेख भएकोले गर्दाखेरि यसबाट मतदाताहरू, राजनीतिक दलका र उम्मेदवारहरू प्रभावित हुनुपर्ने, डराउनुपर्ने कुनै पनि अवस्था छैन। निर्धक्क भएर आफ्नो मतको अधिकारको प्रयोग गर्नुभएको हुन्छ। जस्तो यहाँ मतदान केन्द्रहरू पनि छ होइन, जस्तो 581वटा मतदान केन्द्र भन्नुभयो, त्यसको सुरक्षा व्यवस्था चाहिँ कसरी गरिरहनु भएको छ? यो जिल्लामा 12वटा स्थानीय तह, जसमा 2वटा उपमहानगर, 4वटा नगरपालिका, 6वटा गाउँपालिका, ती 12वटा स्थानीय तहमध्ये 124वटा वडाहरू रहेको छ। त्यो 124वटा वडाहरूमा निर्वाचन सम्पन्न गर्नको लागि 166वटा मतदान स्थलहरू रहेको छ र त्यो स्थलमा केन्द्रहरू 1 देखि लिएर 11वटासम्म केन्द्रहरू रहेको छ। एउटा स्थलमा गरी 581वटा मतदान केन्द्रहरू रहेको छ र ती मतदान स्थलहरूलाई हामीले विगतको सुरक्षा चुनौती, अवस्थिति, भूगोल, त्यहाँको जनघनत्व, जनसङ्ख्या, जातजातिको अवस्था, सीमासँगको निकटता, हाम्रो सुरक्षा पहुँचको अवस्था, यी विषयहरूलाई आधार लिएर हामीले अति संवेदनशील र सामान्य भनेर 3 किसिमले वर्गीकरण गरेको अवस्था छ। 44वटा अति संवेदनशील, 80वटा संवेदनशील र 42वटा सामान्य भनेर वर्गीकरण गरिएको छ र सबै मतदान स्थलमा हाम्रो 3 घेराकै हाम्रो केन्द्रीय नीति अनुरूप 3टा घेरामा सुरक्षा व्यवस्थापन हुन्छ। अब सामान्यमा 5वटा नगर प्रहरी, संवेदनशीलमा 6वटा, अति संवेदनशीलमा 8जना नगर प्रहरी रहने र 3 जनाको दलले नेपाल प्रहरी खटिने र जतिवटा केन्द्र थपिँदै जान्छ त्यो स्थलमा त्यति +1 गरेर नेपाल प्रहरी हुँदै जान्छ। त्यो हाम्रो स्थानीय त्यहाँको मतदान स्थलको के अरे प्लटिङ भयो। त्यसपछि त्यसको आउटर घेरामा सशस्त्र प्रहरी बलको जनशक्ति रहन्छ। सादा पोसाकमा सूचना सङ्कलनको लागि एनआइडी, राष्ट्रिय अनुसन्धान विभागको जनशक्तिहरू रहन्छ र त्यसपछि बाहिरी घेरामा नेपाली सेनाको जनशक्तिहरू रहन्छ आवश्यकता बमोजिम उपलब्ध हुने गरी। र त्यसका अलावा नेपाली सेनाको बम डिस्पोजल टोली 3 ठाउँ केन्द्र बनाएर, इटहरी, इनरुवा र धरान केन्द्र बनाएर परिचालित भएको अवस्था छ भने नेपाली सेना के अरे हाम्रो सुरक्षा निकायको संयुक्त रूपमा मोबाइल टोली
परिचालन भएको अवस्था छ। मोबाइल टोली प्रत्येक उपमहानगरमा 3, नगर र गाउँपालिकामा 2वटाको दरले मोबाइल टोली परिचालन भएको छ भने स्ट्राइकिङ टोली जिल्लाभरिमा 6वटा स्ट्राइकिङ टोली परिचालन भएको छ, आवश्यकता अनुसार परिचालन हुने गरी। र रिजर्भ फोर्सको रूपमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल सबै ठाउँमा रिजर्भ फोर्सको रूपमा रहेको हुन्छ हाम्रो फोर्सहरू, र आवश्यकता अनुसार ती फोर्सहरू परिचालन हुन्छ। यस अर्थमा हामीले कुल नेपाली सेनाको 330 जना, नेपाल प्रहरीको 1317 जना, सशस्त्र प्रहरी बलको 512, राष्ट्रिय अनुसन्धानको 19 जना गरी 2178 जना परिचालन भएको छ। त्यसमा म्यादी थप 2068 गरेर 4246 जना सुरक्षा जनशक्ति परिचालन भएको अवस्था छ भने निर्वाचन सम्पन्न गर्नको लागि स्वयंसेवक प्रत्येक मतदान स्थलमा, मतदान केन्द्रमा रहने 2 जना स्वयंसेवक, निर्वाचन शिक्षा, मतदाता शिक्षा कार्यकर्ता बाहेक 2905 जना परिचालन भएको अवस्था छ। यो त रह्यो मतदाता सुरक्षाका कुरा, निर्वाचन ओभरअल सुरक्षाको कुरा हो। जस्तो उम्मेदवारहरूलाई पनि त सुरक्षा थ्रेटहरू आइरहेको हुन्छ, उहाँहरूको सुरक्षाको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? निश्चय राजनीतिक दलका मुख्य कार्यकर्ताहरू, नेतृत्व पङ्क्ति, उम्मेदवार, मतदाता, सञ्चारकर्मी, व्यापारी व्यवसायी, यी सबै सेक्टरहरू भनेको सुरक्षा थ्रेटमै पर्ने सेक्टरहरू हो र यतिखेर मुख्यतः उम्मेदवारहरूले सुरक्षा थ्रेट रहन्छ। यस अर्थमा हामीले उम्मेदवारको सुरक्षाको लागि हाम्रो योजना बमोजिमको सूचना सङ्कलन नै महत्त्वपूर्ण। कहाँबाट सुरक्षा थ्रेट हुन सक्छ ती ठाउँमा हामीले सुरक्षाको सूचना सङ्कलन गर्ने र त्यसको लागि हामीले निर्वाचन सुरक्षा परिचालनमा प्रत्येक नगरपालिका के अरे उपमहानगरमा एउटा डिएसपीको कमान्डमा नेपाल प्रहरी एपीएफ परिचालित हुन्छ भने नगर र गाउँपालिकामा एउटा इन्सपेक्टरको कमान्डमा परिचालन हुन्छ र स्थानीय बुथमा पनि नेपाल प्रहरी एपीएफ जुन परिचालन भएको हुन्छ उहाँहरूसँगको सम्पर्कमा हाम्रो सबै उम्मेदवारहरू हुनुहुन्छ। यस अर्थमा उहाँबाट सूचना सङ्कलन हुन्छ र त्यसै गरी सबै निर्वाचन अधिकृतका कार्यालयहरू स्थानीय तहमा रहेको छ। हामीले 6वटा पालिका स्थानीय तह हेर्ने गरी घुम्ती टोली परिचालन गरेका छौँ त्यसको उपसचिवको नेतृत्वमा र त्यसपछि के अरे जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृत र सुरक्षा समितिका पदाधिकारीहरूसँग उम्मेदवारहरू आफै पनि सम्पर्कमा हुनुहुन्छ। केही गरी कुनै सूचनाहरू हामीले सङ्गठित रूपमा कुनै सूचना आयो भने हामी आफै निस्तेज पार्छौँ। केही व्यक्तिगत रूपमा केही त्यस्ता सूचनाहरू, केही थ्रेटहरू कहीँबाट प्राप्त हुन आयो भने हामीले सूचना प्राप्त हुने बित्तिकै त्यसलाई हामी निस्तेज पार्छौँ। त्यसमा हाम्रो सुरक्षा नेटवर्क राम्रो परिचालित भएको अवस्था छ। जस्तो अघि तपाईँले विगतका कुराहरूलाई चाहिँ सिक्दै अनि अब थप रणनीतिहरू बनाइराखेको छ भन्नुभयो। आम मतदाताहरूलाई चाहिँ सुरक्षा प्रत्याभूति पाउनको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ? विगतका चुनावहरू हेर्दाखेरि निर्वाचन बिथुल्ने शक्तिहरू अलिकति बढी सङ्ख्यामा, अलिकति बढी जनमत भएको सङ्गठित रूपमा रहेको अवस्था थियो। 64 सालमा, 70मा, इभेन अलिकति 74तिर आएर पनि। तर यो वर्ष अपेक्षाकृत रूपमा, तुलनात्मक रूपमा के अरे नामहरू धेरैवटा भए पनि जनमत, जनशक्ति धेरै रहेको, सङ्गठन धेरै रहेको अवस्था छैन निर्वाचन बिथुल्ने शक्तिको। यसर्थ हामी सुरक्षित छौँ एक अर्थमा, एउटा त्यो। अर्को भनेको निर्वाचन सुरक्षाको संवेदनशीलताको हिसाबले एउटा सामान्य घटना पनि हामीलाई ठुलो इररको रूपमा आउँछ। त्यस अर्थमा हामी योजना मुताबिक हामी सचेत छौँ, त्यसमा परिचालित रहेको अवस्था छ। यस अर्थमा हाम्रो जुन सुरक्षाको डिप्लोयमेन्ट छ, हाम्रो जुन सूचना सङ्कलनको नेटवर्क छ, हाम्रो नेटवर्कभन्दा बाहेक गएर कुनै पनि घटनाहरू हुन सक्ने सम्भावना यहाँ देखिएको छैन। हामी पूर्ण रूपमा सचेत छौँ, जनशक्ति परिचालित रहेको अवस्था छ, सूचना सङ्कलन हुँदैछ। त्यसलाई हामीले सोही बमोजिमको व्यवस्थापन गरिरहेको सन्दर्भमा यो जिल्ला पूर्ण रूपमा सुरक्षित छ मतदानको लागि। यसमा मतदानमा संलग्न हुने सबै सुरक्षाकर्मी, अब कर्मचारी जनशक्ति, आफ्नो सञ्चारकर्मी, अब उम्मेदवार, मतदाता, दलका प्रतिनिधि, यी सबैजना सुरक्षित साथ सुरक्षाको पूर्ण प्रत्याभूति रहेकोले गर्दाखेरि सुरक्षित साथ मतदान प्रक्रियामा सहभागी भएर यो निर्वाचनको यो महापर्वलाई सफल बनाउन अनुरोध पनि गर्दछु। जस्तो त्यो 30 गतेको कुरालाई, मतदानका कुरालाई, जस्तो अब कतिपय अवस्थामा वृद्धहरू पनि हुन सक्छन् होइन, घरबाट जान नसक्ने अवस्था हुन्छ, एउटा कुरा रह्यो। अनि सवारी साधनहरू जुन चल्ने सवारी साधनहरू अनि मान्छेहरू त्यो भिडभाडहरू बढ्नेलाई अनि अथवा त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? अब त्यो मान्छेहरू जथाभावी हिँड्ने अब एकदम एक त बन्दै हो, तर पनि त्यो पासका कुरा अनि अन्य पर्यवेक्षकका कुराहरू, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? कसलाई त्यो हिसाबमा एउटा क्याटेगोरी गरेर राख्नु भएको छ कि के छ तपाईँहरूको कुरा? यो मतदानको दिन सवारी साधन निजी तथा सार्वजनिक
बन्द रहन्छ, त्यो चलाउन पाइँदैन। तर अनुमति लिएका सवारी साधनहरू चलाउन पाउने व्यवस्था छ। अनुमति लिन नपर्ने सवारी साधनहरू पनि छ। एम्बुलेन्स, बारुद यन्त्र, पेट्रोलियमको ढुवानीका विषयहरू, स्वास्थ्यका र सुरक्षाका यी विषयहरू चल्ने रह्यो। त्यसै गरी अत्यावश्यक सेवा आपूर्ति गर्ने विद्युत, खानेपानी, दुग्धजन्य तरकारीहरू यस्ता सवारी साधनहरू चल्ने भयो। त्यसका अलावा उम्मेदवार र उम्मेदवारको प्रतिनिधिलाई सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले कार्यविधिमा भएको व्यवस्था बमोजिम अर्थात् मेयर उपमेयरको हकमा एउटा, वडा अध्यक्ष वडा सदस्यको हकमा पनि एउटा, तर उपमहानगरको हकमा 4 पाङ्ग्रे, वडा अध्यक्ष वडा सदस्यको हो भने नगर र गाउँपालिकामा 2 पाङ्ग्रे सवारी साधनको व्यवस्था गरिएको छ कार्यविधिले। सोही बमोजिमको सवारी पासहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट जारी हुन्छ। त्यसपछि सञ्चारकर्मीहरूको हकमा पनि कार्यविधिमा व्यवस्था गरिएको छ। सञ्चारकर्मीको हकमा र पर्यवेक्षकहरूको हकमा सम्बन्धित निकायबाट सिफारिस गरेर जिल्ला प्रशासन कार्यालयबाट जारी हुन्छ। र अत्यावश्यक कुनै औचित्य आवश्यकताका आधारमा अत्यावश्यक भयो भने समेत जिल्ला प्रशासन कार्यालयबाट जारी हुन्छ। ती सवारी पासहरू जारी भएको बाहेक अरू सवारी साधनहरू चलाउन पाइँदैन। त्यसले गर्दाखेरि अत्यधिक रूपमा आवागमन हुने सम्भावना रहँदैन। जस्तो यो मौन अवधिको अहिले चलिरहेछ, यो मौन अवधिमा उल्लङ्घन गर्ने व्यक्तिहरूलाई, उम्मेदवारहरूलाई चाहिँ के कारबाही हुन्छ त? मौन अवधि अब हिजो 27 गते राति 12 बजेबाट अब निर्वाचन सम्पन्न नहुन्जेलसम्मलाई मौन अवधि हो। मौन अवधिमा निर्वाचन आचार संहितामा के गर्न नपाइने भन्ने प्रष्ट रूपमा उल्लेख छ। अर्थात् कसैलाई मतदातालाई प्रभावित गर्ने गरी कुनै किसिमको प्रचार प्रसार, कसैलाई पक्ष प्रभाव पार्न सक्ने, प्रलोभन दिन सक्ने कामहरू गर्न पाइँदैन भने हिजोका दिनसम्म जति प्रचार प्रसारका सामग्रीहरू थिए ती सामग्रीहरू सम्बन्धित ठाउँबाट अब सङ्कलन गर्ने, त्यसलाई डिस्पोज गर्ने ती कामहरू रहेको छ। त्यसमा हामी आफै सुरक्षा निकाय, निर्वाचन अधिकृतको कार्यालय, राजनीतिक दल आफै सबैजना लागेर ती सामग्रीहरूलाई हटाउने सम्बन्धित ठाउँबाट र मौन अवधिमा परिपालना गर्नुपर्ने आचार संहिताका विपरीत कसैले केही कामहरू गर्छ भने आचार संहितामा भएको व्यवस्था बमोजिम त्यो कारबाहीको लागि प्रक्रिया सुरु हुन्छ। त्यो भनेको उम्मेदवारीको अब रद्ददेखि लिएर नगद जरिवानासम्मको सबै व्यवस्थाहरू रहेको छ। त्यो निर्णय गर्ने तहसम्म ती सूचनाहरू पुर्याइन्छ। जस्तो तपाईँले यो निर्वाचनको कुरा, मतदाताहरूलाई सुरक्षाको कुरा गरिरहँदा अब यो 2 दिनमा होइन, तपाईँले जस्तो तपाईँका सुरक्षा अङ्गहरू, जिल्ला जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, यो खालको अङ्गहरूसँग चाहिँ कसरी एउटा समन्वय गरिरहनु भएको छ? हाम्रो जुन जिल्लाको एकीकृत सुरक्षा रणनीतिक योजना छ त्यसमा प्रष्ट रूपमा कुन कुन निकायले के काम गर्ने भनेर उल्लेख छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र त्यसको समन्वय गर्ने प्रमुख जिल्ला अधिकारीको हैसियतले जिल्ला प्रशासन कार्यालय रहेको छ। हामीले नियमित रूपमा जिल्ला सुरक्षा समितिको बैठक बस्छौँ। नियमित सम्भव भए दैनिक पनि बसेको छौँ। जस हामी दिनभरि सँगै हुन्छौँ। सबै सूचना सङ्कलन गर्ने र आवश्यकता बमोजिमको थप निर्णयहरू गरेर परिचालन हुने त्यो व्यवस्थाले गर्दाखेरि हामी सबै परिचालित हुने अवस्था छ, परिचालन भएको अवस्था छ। र हाम्रो सुरक्षा योजनामै सबै विषयहरू उल्लेख भएकोले गर्दाखेरि आफ्नो जिम्मेवारीमा खरो रूपमा उहाँहरू काम गरिरहनु भएको छ। यसले गर्दा हाम्रो जिल्लाको शान्ति सुरक्षाको अवस्था र निर्वाचन सुरक्षा योजना सफल भएको पनि छ। अन्तिममा तपाईँले सुनसरीवासीलाई र यहाँका टोटल मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ एउटा प्रमुख जिल्ला अधिकारी, सुरक्षा यहाँ सुनसरीको प्रमुख भएको कारणले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? यस जिल्लाको 12वटा स्थानीय तह, 124 वडा गरेर कुल मतदाता सङ्ख्या भनेको 5,34,765 र सबै पद गरेर 3,196 जना उम्मेदवारहरू यो जिल्लामा उम्मेदवारी दिएर प्रतिस्पर्धामा हुनुहुन्छ। र कुल दलको सङ्ख्या भन्दाखेरि यस जिल्लामा 38वटा दलहरू दर्ता भएर क्रियाशील रहेको अवस्था छ। यसरी कुल मतदाता, कुल राजनीतिक दल र कुल उम्मेदवार सबैलाई म के अनुरोध गर्न चाहन्छु र सरकारबाट अन्य सबैलाई जिल्लाको शान्ति सुरक्षाको अवस्था र निर्वाचन सुरक्षा योजना विशेष गरेर पूर्ण रूपमा हामी एकीकृत रूपमा निर्वाचन सुरक्षा योजना बनाएको छौँ। त्यसलाई कार्यान्वयनको पक्षमा छौँ, चरणमा छौँ। त्यो कार्यान्वयनको चरणमा पूर्णतः सफलता प्राप्त भइरहेको अवस्थाले गर्दाखेरि शान्ति सुरक्षामा निर्धक्क भएर यहाँ सुरक्षित साथ आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्नु हुन अनुरोध छ। कहीँ कतैबाट सुरक्षा चुनौती, सुरक्षा गम्भीर्यता छैन। हामी सचेत छौँ। पूर्ण रूपमा सचेत भएकोले गर्दाखेरि सबै निर्वाचनका सरकारवालाहरूमा हार्दिक अपिल गर्न चाहन्छु कि सुरक्षित साथ मतदानमा सहभागी भएर मतदानको प्रक्रियालाई सफल बनाउनु र अनुरोध छ। हस्, तपाईँलाई विशेष
विशेष गरेर एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो विराट टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट सुरक्षा चुनौतीको विषयमा निर्वाचनमा कसरी जुन एउटा सुरक्षाकर्मीहरू खटाइरहेछ जिल्ला प्रशासनको समग्र तयारीको विषयमा चाहिँ हामीसँग कुरा गरेर यो समय दिनुभएकोमा तपाईँलाई विशेष गरेर एकदम विशेषतः टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरेर विराट टेलिभिजन मार्फत सम्पूर्ण श्रोताहरूमा दर्शकहरूमा सम्पूर्ण दर्शकहरूमा मेरो र जिल्ला सुरक्षा समितिको तर्फबाट भएका क्रियाकलापहरूको बारेमा जानकारी दिने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद।